नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो। प्रिमेचुर इज्याकुलेसन अर्थात् शीघ्र स्खलन धेरैजना पुरुषहरूमा देखिने एउटा प्रमुख सेक्स सम्बन्धी समस्या हो। आज हामी शीघ्र स्खलनलाई रोक्ने तीनटा घरेलु तरिकाहरू, तीनटा नेचुरल एक्सर्साइजहरू जुन तपाईँले घरमा बसेर गर्न सक्नुहुन्छ त्यसको बारेमा चर्चा गर्छौँ। र यदि यो तरिकाहरू तपाईँले अपनाउनु भयो र यो एक्सर्साइजहरू तपाईँले गर्नुभयो भने प्रिमेचुर इज्याकुलेसनलाई धेरै नै फाइदा गर्छ। पहिलो तरिका भनेको स्टप स्टार्ट टेक्निक हो। स्टप स्टार्ट टेक्निक चाहिँ हामी यौन सम्पर्कको बेला प्रयोग गर्छौँ। अब यो टेक्निकमा के गरिन्छ भन्दाखेरि हामीले यौन सम्पर्क गर्दै गरेपछि मानौँ कि यौन सम्पर्क हामीले सुरु गर्यौँ र हाम्रो उत्तेजना बिस्तारै 0बाट बढ्दै जान्छ। हैन, मानौँ सुरुमा 0 थियो उत्तेजना, अब यो बढ्दै बढ्दै गइरहेछ, 1 2 3 गएर 10 मा पुग्यो भने चाहिँ पुरुषको सपोज स्खलन हुन्छ अरे। भनेपछि हाम्रो टार्गेट के हो भन्दाखेरि हाम्रो जुन उत्तेजना छ त्यसलाई कमसेकम 6 देखि 7 मा ल्याएर त्यहाँ होल्ड गर्ने, त्योभन्दा बढ्न नदिने, त्यही रोक्ने है त। अब सम्पर्क गर्यो, सम्पर्क गर्दै गएपछि बिस्तारै यौन उत्तेजना बढ्दै गयो, बढ्दै बढ्दै गएर 6 देखि 7 सम्म आयो। यस्तो पोइन्ट आयो जहाँ तपाईँलाई लाग्यो कि अब मैले यो रोक्न सक्दिनँ, मैले अब यौन सम्पर्क गरिरह्यो भने मेरो स्खलन हुन्छ। त्यो पोइन्टमा चाहिँ तपाईँले एकछिन स्टप गरिदिने। स्टप कति सेकेन्डको लागि गर्ने भन्दाखेरि अराउन्ड 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म केही पनि नगरेर स्टप गरेर बस्ने, सम्पर्क केही पनि नगर्ने। र यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो उत्तेजना जुन बढ्दै गइरहेको थियो त्यो बिस्तारै घटेर 2 देखि 3 सम्म आउँछ। 2 देखि 3 सम्म फेरि उत्तेजना घटेर आएपछि बिस्तारै के गर्न सकिन्छ भने फेरि यौन सम्पर्क सुरु गर्न सकिन्छ। सुरु गर्दै गएपछि फेरि उत्तेजना बढ्दै जान्छ र बढ्दै गएपछि फेरि 7-8 तिर आएपछि हामीले फेरि स्टप गर्ने। भन्नुको मतलब यही प्रक्रिया 3-4 चोटि अपनाउन सकिन्छ सेक्सको बेलामा। अब तपाईँको बिस्तारै प्र्याक्टिस हुँदै गयो भने विधि अपनाएर तपाईँले धेरै नै लामोसम्म पनि यौन सम्पर्क लैजान सक्नुहुन्छ। 2 नम्बरको तरिका हो स्क्विज टेक्निक। स्क्विज भनेको दबाउने। सो स्क्विज टेक्निकमा पनि हामीले गर्ने त्यही नै हो। अब स्क्विज टेक्निक चाहिँ हामीले सुरुमा हस्तमैथुनको बेला, मेस्टुर्बेसनको बेला गर्न सकिन्छ। अब अघि मैले भनेको जस्तै उत्तेजनालाई 0 देखि 10 सम्म मान्यो भने हस्तमैथुन गर्दै जाँदाखेरि उत्तेजना पनि 0बाट बिस्तारै बढ्दै जान्छ र 10 मा गएर सपोज स्खलन हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि उत्तेजना बढ्दै गयो र एउटा लेभलमा आयो, 6 देखि 7 को लेभलमा आयो, या त्यो ठाउँमा आइपुग्यो जब मैले अझै अलिकता गरिरह्यो भने चाहिँ मेरो ब्रिय स्खलन हुन्छ या ब्रिय झर्छ जस्तो लाग्छ भने त्यो ठाउँमा आएर चाहिँ हामीले हाम्रो लिङ्गलाई स्क्विज गर्ने। अब स्क्विज कहाँनिर गर्ने भन्दाखेरि जुन लिङ्गको अगाडि ग्लान्स पेनिस भन्ने हुन्छ, टाउको हुन्छ, त्योभन्दा तल माथिपट्टि बुढी औँला, तलपट्टि अर्को 2टा औँलाले स्क्विज गरिदिने। भनेपछि हाम्रो उत्तेजना बढ्दै गइरहेको छ, रोक्न सकिँदैन। अझ 3-4 चोटि गऱ्यो भने अब स्खलन हुन्छ जस्तो लाग्यो, या 6 देखि 7 सम्म लेभलमा उत्तेजना पुग्यो भने त्यो बेला हामीले लिङ्गलाई स्क्विज गर्ने। स्क्विज पनि कमसेकम 25 सेकेन्ड, 30 सेकेन्ड, 45 सेकेन्ड गर्न सकिन्छ। र यो स्क्विज गरेपछि के हुन्छ भनेको त्यो उत्तेजना बिस्तारै कम हुँदै जान्छ, 6 देखि 7 बाट कम हुँदै 2-3 मा आउला। त्यतिमा आएपछि हामीले के गर्ने भने फेरि यो प्रक्रियालाई दोहोऱ्याउने। भनेपछि फेरि मेस्टुर्बेट गर्न थाल्ने, लिङ्गलाई चलाउन थाल्ने र उत्तेजना बढ्दै गएर त्यो लेभलमा आएपछि फेरि त्यो ठाउँमा स्क्विज गर्ने। यही तरिका हामी 2-3 चोटि रिपिट गर्न सक्छौँ र अनि मात्रै स्खलन गर्ने। यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन हाम्रो ब्रिय रोक्न सक्ने इन्द्रियहरू हुन्छ त्यो अलि एक्टिभेट हुँदै जान्छ। अब बुझ्नुपर्ने कुरा के छ भने यही एक्सर्साइज गर्नलाई हामीले अब चाहिनेभन्दा बढी मेस्टुर्बेसन गर्नु पनि जरुरी छैन। जुन बेला गरिन्छ त्यो बेला यो टेक्निक प्रयोग गर्यो भने हामीलाई फाइदा हुन सक्छ। अर्को कुरा चाहिँ यदि तपाईँको पार्टनर सहयोगी हुनुहुन्छ, तपाईँको साथी सहयोगी हुनुहुन्छ भने यही तरिका यौन सम्पर्कको बेला पनि अपनाउन सकिन्छ। यौन सम्पर्कको बेला कि त आफैले कि त तपाईँको साथीले त्यही स्क्विज टेक्निक अपनाइदिन सक्नुहुन्छ। अब तेस्रो विधि भनेको किगल्स एक्सर्साइज हो। किगल्स एक्सर्साइजको बारेमा हामी सबैले धेरैले सुनेका छौँ, पढेका पनि छौँ। किगल्स एक्सर्साइजको मुख्य उद्देश्य भनेको के हो भने जुन हाम्रो पेल्भिक मसल, हिप मसल्सहरू हुन्छ, जुन हाम्रो मसलहरू हाम्रो यौन अङ्गको वरिपरि हुन्छ या मलद्वारको वरिपरिहरू हुन्छ, त्यो मसललाई एक्टिभेट गर्ने, त्यो मसललाई स्ट्रङ गर्ने। अब यो मसलहरू, यो मांसपेशीहरू कुन हो भनेर कसरी पत्ता लगाउने त? अब हामीले पिसाब फेर्दाखेरि पिसाबको धारा सुरु भइसकेपछि बिचमा त्यसलाई रोक्नु भयो भने एउटा इन्द्रियहरू त्यसको लागि काम गर्छ हैन। त्यो पिसाब रोक्दाखेरि चाहिँ तपाईले एउटा मसलहरूलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, एउटा खुम्चाउनु पर्ने हुन्छ, जुन अब शब्दमा भनेर सकिँदैन, तर तपाईँ त्यो गरेर हेर्नुहोस् तपाईँलाई थाहा हुन्छ। हो, त्यही मांसपेशीहरूलाई चाहिँ किगल्स एक्सर्साइजबाट हामीले मजबुत बनाउने हो। अब किगल्स एक्सर्साइजमा के गर्ने भन्दाखेरि त्यो मांसपेशीहरूलाई हामीले खुम्चाउने, स्क्विज गर्ने। स्क्विज गर्ने, स्क्विज 3-4 सेकेन्ड गरेर छोड्ने, फेरि त्यसलाई रिपिट गर्ने, कमसेकम 4-5 चोटि यो प्रक्रिया अपनाउने।
र यो चिज चाहिँ हामीले कमसेकम 10-15 मिनट गर्न सकिन्छ। दिनमा चाहिँ यसलाई फेरि 3 देखि 4 चोटि दोहोऱ्याउन सकिन्छ। यो बिस्तारै रेगुलरली गर्दै गएपछि हिप मसलहरू जुन हाम्रो यो अङ्गको वरिपरि मांसपेशीहरू हुन्छ त्यो अलिक मजबुत भएर जान्छ र मांसपेशीहरू मजबुत भयो भने चाहिँ यसले पछि प्रिमेचुर इज्याकुलेसन शीघ्र स्खलनको बेला स्खलन हुँदाखेरि त्यसले रोक्न मद्दत गर्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एक्सर्साइजहरू यो तरिकाहरू अपनाएर आजको आजै नतिजा देखिँदैन। यो एउटा एक्सर्साइजहरू हो, जस्तै हामी जिम जान्छौँ, जिम गएर एउटा एक्सर्साइज गर्छौँ र एउटा त्यो सर्टेन टाइमसम्म गरेपछि मात्रै हाम्रो रिजल्ट देखिन्छ, हाम्रो मांसपेशीहरू मजबुत हुन्छ, हाम्रो मसलहरू बिल्ड हुन्छ। त्यस्तै गरी यो विधिहरू पनि तपाईँले बिस्तारै अपनाउँदै जानुभयो भने एउटा लङ टर्म बिस्तारै तपाईँको रोक्न सक्ने क्षमता विकसित हुँदै जान्छ र अल्टिमेटली तपाईँको प्रिमेचुर इज्याकुलेसनलाई रोक्न सक्ने या शीघ्र स्खलनलाई रोक्न सक्ने क्षमता बिस्तारै विकसित भएर जान्छ। तर हो, यो अलिक समय लाग्ने विषय हो, त्यही भएर आत्तिनु हुँदैन, बिस्तारै गर्दै जानुपर्छ। हवस् त, आजलाई यति नै। अरू भिडियोहरू लिएर शीघ्र नै उपस्थित हौँला। धन्यवाद।